एकैछिन टिकटक चलाउँछु भनेर बसेको घण्टौं समय बित्दा पनि हजुरहरूले थाहा पाउनु भएको छैन र तपाईँ यदि यस्तो समस्याबाट ग्रसित हुनुहुन्छ र हजुरले जुन टिकटक प्रयोग गर्दाखेरि दिने समय हुन्छ त्यसलाई निश्चित गर्न चाहनुहुन्छ, निर्धारण गर्न चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि हजुरले आफ्नो टिकटक प्रयोग गर्दाखेरि निश्चित समय दिन सक्नुहुन्छ, जसको कारण जब हजुरले जुन दिएको समय हुन्छ त्यो समय पूरा भइसकेपछि टिकटक स्वत रूपमा बन्द हुन्छ, जसले गर्दाखेरि हजुरलाई थाहा हुन्छ कि मैले दिएको समय पूरा भइसकेछ भनेर, जसले गर्दाखेरि आफ्नो आदत बानी सुधार्न सक्नुहुन्छ। र साथीहरु, यो सामान्य जानकारी युट्युब च्यानल मार्फत पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने म हो राजकुमार थापा र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं हामीहरूले टिकटक प्रयोग गर्दाखेरि कसरी निश्चित समय दिने भन्ने आजको यो विषयको भिडियोतर्फ। हजुरहरूले टिकटक प्रयोग गर्दाखेरि टिकटकमा दिने समय छुट्याउनको लागि अथवा निर्धारण गर्नको लागि टिकटक खोल्नु होला। र त्यसपछि यो प्रोफाइलको दायाँतिर माथितिर हेर्नु होला, त्यहाँ तीनवटा थोप्ला देख्न सक्नुहुन्छ। यो तीनवटा थोप्लामा क्लिक गर्नु होला र त्यसपछि यहाँ तलतिर आउनुहोस्। यहाँ हजुरहरूले यो ल्याङ्ग्वेजको तलतिर डिजिटल वेलबिङ एउटा अप्सन पाउन सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। म यो डिजिटल वेलबिङमा क्लिक गर्छु। यहाँ हजुरले देख्न सक्नुहुन्छ स्क्रिन टाइम म्यानेजमेन्ट यो अफ रहेको छ। यसलाई हामीहरूले अन गर्नुपर्ने हुन्छ। हामीहरूले आफ्नो टिकटक प्रयोग गर्दाखेरि कति समय दिने हो त्यसलाई छुट्याउनको लागि म यो स्क्रिन टाइम म्यानेजमेन्टमा क्लिक गर्छु। यहाँ तलतिर हेर्नुहोस् टाइम लिमिट 60 मिनेट्स रहेको छ। यो सामान्यतया 60 मिनेट्समा चुनिएको हुन्छ। यसलाई हजुरहरूले परिवर्तन गर्न चाहनुहुन्छ भने यो यसमा क्लिक गर्नु होला, यो 60 मिनेट्समा क्लिक गर्नु होला र त्यसपछि अब यहाँ हजुरहरूले विभिन्न समय देख्न सक्नुहुन्छ। 40 मिनेट्स, 60 मिनेट्स, 90 मिनेट्स र 120 मिनेट्स। यसरी हजुरले कति समय बिताउने हो टिकटक प्रयोग गर्दाखेरि आफ्नो आवश्यकता अनुसार हजुरले चुनेर आफ्नो टिकटकमा दिने समय निर्धारण गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। र हजुरहरूले यो समय पुरा भइसकेपछि अब टिकटक आफै बन्द हुन्छ र फेरि हजुरहरूले टिकटक प्रयोग गर्नको लागि फेरि पासवर्ड राख्नुपर्ने हुन्छ। र हजुरलाई कुन चाहिँ आवश्यक छ, 40 मिनेट, 60 मिनेट्स, 90 मिनेट्स, 120 मिनेट्स, हजुरलाई आवश्यक पर्ने मिनेट्समा हजुरले चुन्नु होला। यसरी हजुरलाई कुन चाहिँ आवश्यक छ। अब म यो 60 मिनेटमै रहन दिन्छु। त्यसपछि म फेरि अहिले ब्याकमा आउँछु र अब हामीहरूले यसलाई अन गर्नको लागि यो टर्न अन स्क्रिन टाइम म्यानेजमेन्ट यहाँ हजुरले देख्न सक्नुहुन्छ। तलतिर हेर्नु होला पुछारमा, म यसमा क्लिक गर्छु। अब हामीहरूले यसलाई पासवर्ड राख्नुपर्ने हुन्छ 1 2 3 4। अब म फेरि यो नेक्स्टमा क्लिक गर्छु। अब फेरि यहाँ पासवर्ड कन्फर्म गर्न भनेको छ। म फेरि अघिको पासवर्ड राख्छु 1 2 3 4। अब यो कन्फर्म पासवर्ड भयो। अब म नेक्स्टमा क्लिक गर्छु। हजुर, हामीहरूले कति समय छुट्याएको थियौँ यहाँ अन भइसकेको छ। र त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ टाइम लिमिट इज 60 मिनेट्स र त्यसपछि यहाँ लेखिएको छ यो 60 मिनेट पुरा भइसकेपछि फेरि हामीहरूले टिकटक प्रयोग गर्दाखेरि अघिको पासवर्ड राख्नुपर्ने हुन्छ र टिकटक आफै यो 60 मिनेट्सपछि स्वत रूपमा बन्द हुन्छ। यसरी हजुरहरूले आफ्नो टिकटकलाई दिने समय अथवा टिकटक प्रयोग गर्दाखेरि दिने समय हजुरहरूले यसरी निर्धारण गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। र यदि हजुरले पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ भने यहाँ तलतिर हेर्नु होला पुछारमा चेन्ज पासवर्ड लेखिएको छ। यसमा क्लिक गरेर हजुरहरूले अघिको जुन मैले राखेको थिएँ 1 2 3 4 यसरी नै हजुरले के राख्नु भएको थियो त्यसलाई परिवर्तन गर्न पनि सक्नुहुन्छ। हजुरहरूले यो टिकटकको यो फिचर प्रयोग गरेर हजुरहरूले कति समय दिन चाहनुहुन्छ टिकटक प्रयोग गर्दाखेरि यसरी आफ्नो समय निर्धारण गरेर टिकटक प्रयोग गर्नुहोस् र स्वत रूपमा टिकटक बन्द भइदिन्छ। त्यसपछि हजुरहरूलाई थाहा हुन्छ कि मैले यति मिनेटको लागि सेट गरेको थिएँ, यति मिनेट्स पुरा भएछ भनेर हजुरहरूले टिकटकमा दिने समयलाई छुट्याउन सक्नुहुन्छ। र साथीहरु, हजुरहरूले फेरि यो टाइम लिमिटलाई अथवा समय सीमितलाई हजुरहरूले बन्द गर्न चाहनुहुन्छ भने यो टर्न अफ स्क्रिन टाइम म्यानेजमेन्टमा क्लिक गरेर अघि जो हजुरले कुन चाहिँ पासवर्ड राख्नुभएको थियो त्यो पासवर्डलाई फेरि राखेर हजुरहरूले जुन यो टाइम लिमिट अथवा समय जुन सीमित गर्नुभएको थियो टिकटकमा दिने समय त्यसलाई फेरि हजुरहरूले बन्द गर्न सक्नुहुन्छ। जस्तो कि म यो टर्न अफ स्क्रिन टाइम म्यानेजमेन्टमा क्लिक गर्छु र त्यसपछि अघि मैले राखेको पासवर्ड यहाँ राख्छु 1 2 3 4। त्यसपछि म फेरि नेक्स्टमा क्लिक गर्छु। अब यहाँ अघिको जुन फिचर अथवा जुन यो स्क्रिन टाइम लिमिट थियो त्यो अब बन्द भइसकेको छ। यसरी हजुरले टर्न अन र टर्न अफ गर्न सक्नुहुन्छ।
साथीहरु, यो थियो हामीहरूले टिकटक प्रयोग गर्दाखेरि टिकटकलाई कसरी निश्चित समय दिने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्ट सेक्सनमा छोड्न नबिर्सनु होला। र यदि तपाईँ यो च्यानलमा पहिलोचोटि आउनुभएको छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा तपाईँहरूका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई उज्याउन पर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।